जनतालाई तिम्रो जीवन बदलिदिन्छौ, तिमी मर, तिम्रा छोराछोरीको भलो हुन्छ भनेर मृत्युदानसम्म मागेर स्थापित भएका राजनीतिक दलहरूले आफ्ना कार्यहरूबाट जनताको जीवनमा कति प्रभाव पारे त्यो मैले दोहोऱ्याइरहनु पर्दैन। रवि लामिछानेलाई एकछिन हाइड गरेर तपाईको राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यको बारेमा बहस गरौँ न। रवि लामिछाने बिना तपाईहरुको पार्टीको भविष्य छ? आज केपी ओली बिना एमालेको भविष्य छैन भन्नेहरू पनि त छन् नि। शेरबहादुर देउवा नभए काङ्ग्रेसको भविष्य, खैर काङ्ग्रेसमा त नेताहरू छन्। प्रचण्ड नभए, प्रचण्ड पछिको अनुहार को देख्नुहुन्छ माओवादीमा? प्रचण्ड बिनाको माओवादीको भविष्य के हुने भन्नेहरू पनि त छन् नि। इतिहासको कुनै कालखण्डमा मदन भण्डारी नभए एमालेको अस्तित्व समाप्त हुन्छ भनेका होइनन् नेपाली काङ्ग्रेसका नेताहरूले। तर मदन भण्डारीको दुःखद निधनपछि पनि त पार्टी त त्यतिखेर सम्हालियो नि। यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट अभिवादन टक्राउँछु मेरो व्यक्तिगत र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। कुनै पनि पार्टीका नीति सिद्धान्त रणनीति भनेको एउटा टिनेजरले आफ्नी प्रेमिकाको सम्झनामा लेख्ने कविता जस्तो रातारात लेखिने अथवा मूर्त रूपमा बन्ने होइनन्। यो कुरा मलाई भन्दा दाइलाई धेरै राम्रोसँग थाहा छ, किनकि उमेर र अनुभवले मभन्दा परिपक्व हुनुहुन्छ। 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी 42-43 सालतिर आइपुग्दाखेरि जनताको बहुदलीय जनवादमा पुगेको थियो। त्यससँग पनि त्यो पार्टीका कति घटकहरू सन्तुष्ट नभएको कारणले गर्दा फेरि 10 वर्षे द्वन्द्व देशले भोग्नु परेको थियो। त्यसकारण समसामयिक राजनीतिक परिस्थितिको समीक्षा पनि र पार्टीको आगामी कार्यदिशा पनि निर्धारण गर्ने उद्देश्यले यो जमघट भएको हो। सेलिब्रेटी त मलाई तपाईँ जस्तै शुभचिन्तकहरूले बनाइदिनु भएको हो। मेरा शुभचिन्तकहरूको आशीर्वाद हो त्यो। जहाँसम्म बैठक अथवा यो जमघट, यो बसाई कतिको फलदायी भयो भन्ने प्रश्न छ। सबै सदस्यहरूले समसामयिक राजनीति र भविष्यमा पार्टीले लिनुपर्ने कार्यदिशाको विषयमा आफ्ना धारणाहरू राखिरहनु भएको छ र असाध्यै सृजनात्मक रूपमा मैले कल्पना गरे भन्दा धेरै इनोभेटिभ आइडियाहरू, सृजनात्मक धारणाहरू आइरहेका छन् र मलाई गर्व छ कि आज राष्ट्रिय स्वतन्त्र पार्टीले 101 नेताहरू जन्माएको छ जोसँग चाहिँ देश र समाजको सेवा गर्न र समाजलाई एउटा योभन्दा परिष्कृत रूप दिनका लागि धेरै सृजनात्मक आइडियाहरू छन्, धारणाहरू छन्। जस्तो रमेशजी, यो राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज जुन स्थापनाको टाइममा जे जसरी देखियो त्यही हिसाबको बरकरार छ अथवा चाहिँ अझ वृद्धि भइराखेको छ? के छ क्रेजको अवस्था? मेरो विचारमा पार्टी स्थापना हुँदा घन्टीको जुन क्रेज थियो त्यो क्रेज चुनावको नतिजापछि तीव्र गतिमा वृद्धि भएर गएको छ। जनतामा झन् धेरै आशा पलाएको छ, झन् धेरै विश्वास र जिम्मेवारी चाहिँ जनताले हामीलाई दिनुभएको छ। देश विदेशबाट आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्ना सपनाहरू हामीलाई सुम्पिने क्रम, हाम्रो पार्टीमा यत्र तत्र सर्वत्रबाट देशको भलो चाहने नेपाली जनजनका मनहरू जोडिने क्रम तीव्र गतिमा बढ्दैछ। तपाईँहरूको पार्टीको राष्ट्रिय एजेन्डा के हो? एजेन्डै छैन तपाईँको पार्टीको। यो चाहिँ आफै भुलभुलैयामा परिराखेका छ होइन? मान्छेहरू त्यसै नबुझिकन लागेका छन् भनेर पनि भन्छन् मान्छेहरूले है। एजेन्डाविहीन पार्टी हो। पहिलो कुरा हामीसँग घगडान एजेन्डाहरू छन् भन्ने राजनीतिक दलहरू, महान तथा गौरवशाली इतिहास छ हाम्रो भनेर धक्कु लगाउनेहरूले आफ्ना एजेन्डा र त्यो ऐतिहासिक गौरवको कति रक्षा गरे हामीले देखेका छौँ। जनतालाई तिम्रो जीवन बदलिदिन्छौ, तिमी मर, तिम्रा छोराछोरीको भलो हुन्छ भनेर मृत्युदानसम्म मागेर स्थापित भएका राजनीतिक दलहरूले आफ्ना कार्यहरूबाट जनताको जीवनमा कति प्रभाव पारे त्यो मैले दोहोऱ्याइरहनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीसँग देशका हरेक समस्याको सामना गर्नका लागि एजेन्डा र रणनीतिहरू छन्। हाम्रो मूल सिद्धान्त संवैधानिक समाजवाद हो। संविधानले परिकल्पना गरेको समाजवादको बाटोतिर देशलाई लैजाने हाम्रो उद्देश्य हो र हाम्रो सबैभन्दा मुख्य एजेन्डा पार्टीको आत्मा भनेको विधिको शासन र जनताको जीवनमा देखिने गरी परिवर्तन गराउनु हो। होइन, एजेन्डा छैन, वैदेशिक नीति के हो राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर पनि मान्छेहरूले चाहिँ प्रश्न गरिरहेका छन् होइन? अरू विषयमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रष्ट रूपमा केही पनि बोलेको छैन भन्ने कुराहरू गर्छन्। यो बारेमा के होला भन्नुहोस् त? हाम्रा नीतिहरूमा पूर्ण स्पष्टता छ, तर पार्टीका प्रत्येक नीतिको स्वामित्व प्रत्येक सदस्यले
र पार्टीका प्रत्येक तह र तबकाले लिन सकुन्। आम नागरिकहरू घन्टीका प्रत्येक शुभचिन्तकले हाम्रा नीति सिद्धान्तमा स्वामित्व लिन सकुन् भन्नका लागि पनि हामी यो नीति विचार कार्यशाला गरिरहेका छौँ। राष्ट्रियताबारे हाम्रो अडान स्पष्ट छ, नेपाल फर्स्ट। राष्ट्रिय हितलाई केन्द्रमा राखेर विदेशीहरूसँगको सम्बन्ध निर्धारण हुनुपर्छ। राष्ट्रको स्वाभिमान, स्वाधीनता र भौगोलिक अखण्डतामा 1 इन्च पनि सम्झौता गर्नु हुँदैन। एमसीसीको विरुद्धमा बोल्न नसक्ने पार्टी चाहिँ राष्ट्रिय स्वाधीनताको कुरो गर्न मिल्दैन भन्छ नि मान्छेहरूले। कुनै राष्ट्रसँग गरिएको सम्झौताको विरुद्ध बोल्दैमा राष्ट्रवादी भइन्छ भन्ने लजिकमा मलाई त्यति विश्वास छैन। तर एमसीसीमा भएका केही आपत्तिजनक प्रावधानहरूको सम्बन्धमा पार्टी स्थापना हुनुभन्दा अगाडि पनि हाम्रो पार्टी सभापतिले आफ्नो धारणा राख्नुभएको हो। जस्तो कि एउटा सचिव स्तरमा हुनुपर्ने सम्झौतालाई संसदबाट पारित गर्नुपर्ने, अनि संविधानसँग बाजिएमा अथवा कानुनसँग बाजिएमा चाहिँ त्यही सम्झौतामा लेखिएको कुरा अक्षरशः लागू हुने, यी कुराहरूमा चाहिँ पुनर्विचार गर्नुपर्छ कि। तर उहाँले यी धारणाहरू राख्दै गर्दाखेरि के पनि भन्नुभएको थियो, हामीले के पनि भनेका थियौँ भने यसमा अन्तिम धारणा राख्ने अधिकार चाहिँ केवल तपाईको तथाकथित विद्वानहरू अथवा बेरोजगार विश्लेषकहरूको मात्रै होइन, अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञहरूको हो। उनीहरूको धारणा चाहिँ अथेन्टिक हो भनेर हामीले भनेका थियौँ। तर आज हाम्रो पार्टीमा 101 विज्ञहरू पनि हुनुहुन्छ, विभिन्न क्षेत्रबाट आउनुभएका विद्वानहरू पनि हुनुहुन्छ। उहाँहरू सबै विज्ञहरूको आशीर्वादले, उहाँहरूको विज्ञताले र हाम्रो एउटा भावनाको सङ्गमले हाम्रा नीति सिद्धान्त रणनीतिहरू आगामी दिनमा अझै परिष्कृत हुँदै जान्छन्। यो नीति विचार र कार्यशालाबाट निस्केको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अर्कै भएर निस्किन्छ भन्ने मलाई लाग्छ। जस्तो रमेशजी, रवि लामिछानेलाई एकछिन हाइड गरेर तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यको बारेमा बहस गरौँ न। रवि लामिछाने बिना तपाईँहरूको पार्टीको भविष्य छ? आज केपी ओली बिना एमालेको भविष्य छैन भन्नेहरू पनि त छन् नि। शेरबहादुर देउवा नभए काङ्ग्रेसको भविष्य, खैर काङ्ग्रेसमा त नेताहरू छन्। प्रचण्ड नभए, प्रचण्ड पछिको अनुहार को देख्नुहुन्छ माओवादीमा? प्रचण्ड बिनाको माओवादीको भविष्य के हुने भन्नेहरू पनि त छन् नि। इतिहासको कुनै कालखण्डमा मदन भण्डारी नभए एमालेको अस्तित्व समाप्त हुन्छ भनेका होइनन् नेपाली काङ्ग्रेसका नेताहरूले। तर मदन भण्डारीको दुःखद निधनपछि पनि त पार्टी त त्यतिखेर सम्हालियो नि। राष्ट्रिय स्वतन्त्र पार्टीमा हो, हिजो हाम्रो पार्टी सभापतिले एउटा इनिसिएसन लिनुभएकै हो, पहल गर्नुभएकै हो। हाम्रा पार्टी सभापतिले गरेको सत्कर्मको ब्याज स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएकै हो। तर यसमा उहाँको सत्कर्मको ब्याजसँगै यो पार्टीमा जोडिएका तमाम सचेत युवाहरूको परिवर्तनको हुटहुटी छ। देश यिनै राजनैतिक दलहरूबाट फेरिँदैन। समाजलाई नयाँ दिशा दिनको लागि यी आउटडेटेड आत्माहरूबाट, यी एक्सपायर नेताहरूबाट सम्भव छैन। नयाँ जोस र नयाँ सोच भएको नेतृत्व आउनुपर्छ भन्ने आम युवाहरूको चाहनालाई, त्यो हुटुटीलाई समेटेर राष्ट्रिय स्वतन्त्र पार्टी बनेको हुनाले आज यहाँ 101 नेताहरू छन्। पार्टी जस्तोसुकै कालखण्डमा पनि सम्हालिन्छ। रमेशजी, तपाईँ लालमोहरमा कडा क्वेसन सोध्नुहुन्छ, म पनि कडा क्वेसन सोध्छु। क्वेसन भनेकै, प्रश्न भनेकै निर्मम भएर सोध्ने हो सर। भनेपछि रवि लामिछाने बिना पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्न सक्छ? त्यो समयको किन कल्पना गर्ने? अहिले नेपालीमा अशुभ बोल्नु हुँदैन भन्छन्, त्यो अशुभ परिस्थितिको कल्पना नगरौँ न। अनि मान्छेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा आफूलाई चाहिँ किन आबद्ध गराउने? देशको परिवर्तनका लागि, विधिको शासनका लागि, पिछडिएको वर्गको अपनत्वका लागि। रवि लामिछानेलाई एकछिन हाइड गरेर तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यको बारेमा बहस गरौँ न। रवि लामिछाने बिना तपाईँहरूको पार्टीको भविष्य छ? आज केपी ओली बिना एमालेको भविष्य छैन भन्नेहरू पनि त छन् नि। शेरबहादुर देउवा नभए काङ्ग्रेसको भविष्य, खैर काङ्ग्रेसमा त नेताहरू छन्। प्रचण्ड नभए, प्रचण्ड पछिको अनुहार को देख्नुहुन्छ माओवादीमा? प्रचण्ड बिनाको माओवादीको भविष्य के हुने भन्नेहरू पनि त छन् नि। इतिहासको कुनै कालखण्डमा मदन भण्डारी नभए एमालेको अस्तित्व समाप्त हुन्छ भनेका होइनन् नेपाली काङ्ग्रेसका नेताहरूले। तर मदन भण्डारीको दुःखद निधनपछि पनि त पार्टी त त्यतिखेर सम्हालियो नि। राष्ट्रिय स्वतन्त्र पार्टीमा हो, हिजो हाम्रो पार्टी सभापतिले एउटा इनिसिएसन लिनुभएकै हो, पहल गर्नुभएकै हो। हाम्रा पार्टी सभापतिले गरेको सत्कर्मको ब्याज स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएकै हो। तर यसमा उहाँको सत्कर्मको ब्याजसँगै यो पार्टीमा जोडिएका तमाम सचेत युवाहरूको परिवर्तनको हुटहुटी छ। देश यिनै राजनैतिक दलहरूबाट फेरिँदैन। समाजलाई नयाँ दिशा दिनको लागि यी आउटडेटेड आत्माहरूबाट,
यी एक्सपायर नेताहरूबाट सम्भव छैन। नयाँ जोस र नयाँ सोच भएको नेतृत्व आउनुपर्छ भन्ने आम युवाहरूको चाहनालाई, त्यो हुटुटीलाई समेटेर राष्ट्रिय स्वतन्त्र पार्टी बनेको हुनाले आज यहाँ 101 नेताहरू छन्। पार्टी जस्तोसुकै कालखण्डमा पनि सम्हालिन्छ। रमेशजी, तपाईँ लालमोहरमा कडा क्वेसन सोध्नुहुन्छ, म पनि कडा क्वेसन सोध्छु। क्वेसन भनेकै, प्रश्न भनेकै निर्मम भएर सोध्ने हो सर। भनेपछि रवि लामिछाने बिना पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्न सक्छ? त्यो समयको किन कल्पना गर्ने? अहिले नेपालीमा अशुभ बोल्नु हुँदैन भन्छन्, त्यो अशुभ परिस्थितिको कल्पना नगरौँ न। भने मान्छेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा आफूलाई चाहिँ किन आबद्ध गराउने? देशको परिवर्तनका लागि, विधिको शासनका लागि, पिछडिएको वर्गको अपनत्वका लागि